अहिले समस्या इज कनेक्टिभिटी हो. अहिले जुन चाहिँ नेपाल जस्तो मुलुकमा 2 मिलियन पर्यटक पुर्याउने कुनै चुनौती होइन, हामीले कनेक्टिभिटीमा अलिकति चाहिँ लगनशील भएर इन्भेस्टमेन्ट गरौँ, सरकारले इन्भेस्टमेन्ट गरेर ती ठाउँहरूमा चाहिँ तपाईँको कनेक्टिभिटी इजी भयो भने हामी त्यो सङ्ख्या अचिभ गर्न सक्छौँ. हाम्रो कनेक्टिभिटी एउटा मात्रै अन्तर्राष्ट्रिय ल्याउने विमानहरू मात्रै हो, त्यो कनेक्टिभिटी हाम्रो अत्यन्तै महँगो छ. र दोस्रो कुरा, पर्याप्त सिटहरू छैन. नेपालको हवाई चाहिँ भाडा अत्यन्तै महँगो छ. महँगो हुनको कारण के हो भने हाम्रो चाहिँ इन्धन, जहाजहरूको सबैभन्दा ठुलो खर्च इन्धन हो. इन्धन हाम्रो अन्तर्राष्ट्रिय बजारभन्दा धन्दै धन्दै 90% नै महँगो छ. युरोपबाट इन्डियाको दिल्ली आउनु र युरोपबाट काठमाडौँ आउनु हवाईको चाहिँ गन्तव्य हिसाबले बराबर भए पनि धन्दै तपाईँको 40-50% भाडा महँगो छ. अर्को समस्या के छ भने हामीसँग अहिले देखिएको जुन अक्टोबर नोभेम्बर हाई सिजन हो, सेप्टेम्बर टु डिसेम्बर त्यो हाई सिजनमा हाम्रो दसैँ तिहार पनि पर्छ. हाम्रो 50 लाखभन्दा बढी चाहिँ नेपाली चाहिँ विदेशमा हुनुहुन्छ. उहाँहरूले प्री टुर किनिसकेपछि अक्टोबर नोभेम्बर सेप्टेम्बरमा आउने पर्यटकहरूले टिकट पनि पाउन सक्नु पहिलो कुरा, यदि पायो भने नि अत्यन्तै महँगो हुन्छ. त्यो भएर त्यो चाहिँ सम्बन्धित मार्केट पर्यटकहरूको मुख्य हबहरूमा हाम्रो डाइरेक्ट फ्लाइट पनि हुन पऱ्यो र चाहिँ फ्लाइट रेट पनि तपाईँको अलिक कम्पिटेटिभ दिल्ली सर या तपाईँको हाम्रा चाहिँ समकक्षी डेस्टिनेसनहरूको सर चाहिँ यदि हामीले फ्लाइट रेटलाई चाहिँ व्यवस्थापन गर्न सक्यो भने हाम्रो चाहिँ अत्यन्तै सम्मानित छ. हामी नेचुरल ब्युटी छ, हाम्रो आतिथ्य त राम्रो छ. हामी चाहिँ 25 लाख पर्यटकलाई चाहिँ सर्भिस दिन सक्ने गरी होटलहरू, ट्राभल एजेन्सीहरू, ट्रेकिङ एजेन्सीहरू, ट्रान्सपोर्टहरू हामी चाहिँ इक्विप भइसकेका छौँ भने कनेक्टिभिटी नै आजको च्यालेन्ज हो. त्यसको लागि चाहिँ सरकारले त्यसमा लगानी गर्नुपर्छ. अहिले चाइनिज पर्यटकहरू नेपालमा जुन आएको छ त्यो अत्यन्त न्यून. त्यो न्यून भएको कारण के हो भने हाम्रो हवाई भाडा महँगो भयो र हाम्रो डेस्टिनेसनको ब्रान्डिङ चाहियो. हामीले जति रूपमा गर्नुपर्थ्यो त्यो गर्न सकेका छैनौँ. हामीले चाइनालाई 2 मोडलले अगाडि बढाउनु छ. एउटा चाहिँ हवाई सञ्जाल चाहिँ विस्तार गरेर बढीभन्दा बढी पर्यटकलाई आकर्षित गर्ने. दोस्रो, तिब्बतका जुन नाका छ, तातो पानी, केरुङ र तपाईँको चाहिँ कोरल नाकालाई सुचारु गरेर यी तिनवटै नाकाबाट व्यवस्थित रोड बनाएर हामीले चाहिँ प्रमोसन गर्न सक्यो भने चाइनाबाट अहिले आएको पर्यटकको हामीले 3-4 गुणा बढी पर्यटक ल्याउन सक्छौँ. एउटा, इन्डियामा पनि मेजर सिटीहरूमा चाहिँ फ्लाइट रेट नियन्त्रित गर्ने र चाहिँ इन्डियाबाट जुन नेपालमा कनेक्सन छन् ती बाटाहरूका पूर्वाधार पनि अपग्रेडिङ गर्ने र ती ठाउँहरूमा हामीले नेपाललाई अझ बढी ब्रान्डिङ गर्ने. नेपाल फर अर्से, नेपाल इन्डियामा 42-45 डिग्री हुँदा हाम्रोमा 36 तपाईँको 25-30 डिग्रीको हाराहारीमा चाहिँ टेम्परेचर हुन्छ. हाम्रोमा राउन्ड द इयर विभिन्न प्राकृतिक चाहिँ या सांस्कृतिक कार्यक्रमहरू छ, तिनका बारेमा हामीले विशेष गरी इन्डिया र चाइनामा प्रचार गर्ने सङ्ख्या रूपमा यसरी बढाउन सक्छौँ. हाम्रो दोस्रो मार्ग युरोप हो. सिङ्गे युरोप, युकेदेखि युरोप हेर्नु हो भने त्यहाँ हाम्रो डाइरेक्ट कनेक्टिभिटी छैन. एउटा चाहिँ मात्र तपाईँको टर्किस एयरको चाहिँ फ्लाइट छ, त्यो पनि चाहिँ तपाईँको जुन कस्ट कम्पिटेटिभ छैन. त्यसलाई पनि चाहिँ तपाईँको अरू जहाजहरू चाहिँ आमन्त्रण गरेर अहिले टिआइएमा भएको लोडलाई चाहिँ अफ आवरमा चाहिँ हामीले चाहिँ 24 आवर गरेर त्यो अफ आवरमा अलिक बढी इन्सेन्टिभ दिएर ल्याउन सक्छौँ. युकेमा हामी डाइरेक्ट फ्लाइट गर्न सक्छौँ र अमेरिकाको चाहिँ ट्रेडिसनल मार्केट छ त्यसलाई पनि हामीले इन्हान्स गर्न सक्यौँ र चाहिँ तपाईँको कोरिया र जापानमा हामीले चाहिँ नेपाल एयरलाइन्सको फ्लाइट गर्न अन गर्न सक्यौँ र प्रतिस्पर्धी रेट भयो भने जुन नेपाल पर्यटनहरूले एजम्सन गरेको कन्ट्री वाइजको डाटा छ त्यो डाटा हामी हासिल गर्न सक्छौँ. र हामीले अहिले के भनेका छौँ भने कम्तीमा पनि विदेशी र स्वदेशीलाई एउटै भाडा गर्नुपर्छ, किनभने आन्तरिक हवाई कम्पनीहरूले आफ्ना फ्लाइटका सिटहरूको फेयरहरू डिमान्ड र सप्लाईको आधारमा न्यूनतमदेखि अधिकतम गरेर 6-7 हजार क्लासहरू छन्. त्यही भएर उहाँको चाहिँ रेटको के अरे चाहिँ जुन अकुपेन्सीको आधारमा उहाँहरूले त्यो रेटलाई फिक्स गर्न सक्नुहुन्छ. त्यो भइसकेपछि तपाईँको यो चाहिँ दुवेल करेन्सी या चाहिँ 2 थरी जुन भाडा छ नागरिक बेसमा यसलाई चाहिँ हटाउनुपर्छ भन्ने हाम्रो अनुरोध पनि छ. यो हट्नु पनि पर्छ. दोस्रो कुरा के हो भने तपाईँको डोमेस्टिकमा हामीसँग अहिले पर्याप्त मात्रामा फ्लाइटहरू छन् तर खर्च गराउनका लागि हाम्रा इभेन्टहरूको आवश्यकता जरुरी छ. नेपालका धेरै ठाउँ हेर्नु हो भने 10 बजेपछि पर्यटकहरू जाने भन्ने ठाउँ नै छैन. खर्च गर्ने ठाउँ हामीले बनाएनौँ, हामीले सपिङ मलहरू बनाएनौँ, हामीले बार पबहरू बनाएनौँ, नाइट या डे एक्टिभिटीहरू गर्नु भने पर्यटकले खर्च गर्दैन. उसले प्लान गरेर ल्याएको पैसा फिर्ता लाने अवस्था छ. त्यसका लागि पूर्वाधारमा विशेष गरी पर्यटकले रमाउनेहरू, आज तपाईँको पर्यटकहरू त नेपालमा सुत्न पाउँदैन. पर्यटकहरूको लाइफ भने 9 बजेपछि सुरु हुन्छ. दिनभरि उनीहरू चाहिँ आफ्ना अरू गतिविधिहरू सिनिक ब्युटीमा गएको हुन्छ भने बेलुकी भइसकेपछि खर्च गर्ने, पबमा जाने, बार जाने, डान्समा जाने, त्यस्ता गतिविधिका लागि सरकारले कम्तीमा मुख्य पर्यटक केन्द्रहरू काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी, पाल्पा, बर्दिया यस्ता ठाउँहरूमा पर्यटकले खर्च गर्न सक्ने पूर्वाधारहरूमा लगानी गर्नु पर्यो. एकजना पर्यटक तपाईँको रमाउने अवस्था हुनु पर्यो.
पर्टर तपाईँको नौ बजी बिस्तारागर सुत्न पाउँदैन, त्यसले उसको बसाइ पनि छोटिएको अवस्था छ। त्यो भएर बसाइ लम्बाउनका लागि पर्यटकसँग अधिकतम चाहिँ तपाईँको आर्थिक उन्नति गर्नका लागि हामीले विशेष गरी पूर्वाधार नाइट लाइफहरू र यस्तो क्षेत्रमा सरकारले लगानी गर्नुपर्छ। अब विमानस्थल विशेष गरी हामीले के भनिरह भने काठमाडौँको चाहिँ जुन छ काठमाडौँकोलाई स्तर उन्नति गरेर यसलाई ब्युटिफिकेसन गर्ने, यसको ब्युटिफिकेसनसँगै चाहिँ पोखरा र भैरव टाइमलाइनमा सम्पन्न गरेर अन्तर्राष्ट्रिय नेटवर्कसँग सञ्चालन गरेर निजगढलाई यथाशक्य चाहिँ तपाईँको हामीले निर्माण गर्न सक्यौँ भने निजगढ एयरपोर्ट नै नेपालको भविष्य हो। त्यहाँ फुल फेज अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सक्यौँ भने मलाई लाग्छ दक्षिण एसियाकै हामीले त्यो एउटा चाहिँ हब बनाउन सक्छौँ, त्यसले नेपालको पर्यटनमा कार्यान्वयन गर्न सक्छ। नेपालमा आउने पर्व सदर 1000 भन्दा बढी डलर तिरेर फ्लाइटमा आइनुभएको हुन्छ, त्यो भन्या के हो भने मेजर कस्ट त्यो पनि हो एउटा। जब के थियो भने संसारमा तपाईँको मानव निर्मित चिजहरू कम थिए, आज पर्यटकहरू देश बिच प्रतिस्पर्धा छ, मानव निर्मित चाहिँ हजारौँ चिजहरू बनाएर मान्छेले $100 पर आवर पर डे कन्ट्रिब्युसन गराइरहेछ, पर्यटक खर्च गरिरहेछ। आज हेर्नुहोस् त एफएल टावरमा कति पर्यटक चढ्छ, एकजना पर्यटक चढ्दा कति पैसा तिर्नुपर्छ। मलेसियाको ट्विन टावर हेर्नुहोस्, तपाईँले चाहिँ दुबईका टावरहरू हेर्नुहोस्, त्यो भएर पर्यटकहरूलाई किन्ने सपिङ गर्ने ठाउँहरू, भ्यू गर्ने दृश्य अवलोकन गर्ने ठाउँहरू, केही न केही मानव निर्मित चाहिँ तपाईँको एभेन्यूजहरूको आवश्यकता छ जहाँ गएर पर्यटकले खर्च गर्न सक्छ। जुन नाइट लाइफ छैन, मेजर नाइट लाइफ भएन भने पर्यटकले खर्च गर्ने ठाउँै हुँदैन। त्यही भएर यस्ता ठाउँहरूको हामीले चाहिँ व्यवस्थापन गर्न पऱ्यो। त्यो व्यवस्थामा निजी क्षेत्रले गर्न सक्यो, सरकारले गर्ने हो, निजी क्षेत्र यसको प्रवर्तन गर्ने र पर्यटक ल्याउने कुरा इनिसिएट गर्न सक्छ। जति लामो पर्यटकहरू गयो त्यति धेरै खर्च हुने हो, त्यही भएर सहज रूपमा ती गन्तव्यमा जान र त्यहाँ धेरैभन्दा धेरै खर्च गर्ने एभेन्यूजहरू व्यवस्था गर्न पऱ्यो भन्ने एउटा कुरा। दोस्रो कुरो के छ भने पर्यटकको बसाइ लम्बाउनको लागि सरकारबाट नियन्त्रित भएका या आरक्षित भएका नेसनल पार्क कन्जर्भेसन र नियन्त्रित रूपमा रोकिएका हिमालहरूको चढ्ने कुराहरू खोल्नुपर्छ र यी चाहिँ नेसनल पार्क कन्जर्भेसनहरूमा चाहिँ तपाईँको रिइन्ट्री मल्टिपल इन्ट्री खालका चाहिँ प्रवेश आज्ञाहरू दिनुपर्छ। शिवपुरीमा तपाईँ टिकट किन्यो भने एकै दिनमा शिवपुरी घुम्न सक्दैन, चितवन नेसनल पार्क, बर्दिया नेसनल पार्क, अन्नपूर्ण कन्जर्भेसन यस्ता ठाउँहरूमा मल्टिनेस कम्तीमा पनि एकपटक टिकट किनेसकि एक हप्ता 10 दिनसम्म पर्यटकहरू रिभिजिट गर्न पाउने रिइन्ट्री खालका चाहिँ पार्क पर्मिटहरूको लागु गर्नुपर्छ। त्यसले उसको बसाइ लम्बिन्छ, खर्च बढी हुन्छ। दोस्रो कुरा, नेपालमा आउने सदर पर्यटकको 30% मात्रै पर्यटकहरू तपाईँको हिमाल तथा चाहिँ तपाईँको पहाडमा ट्रेकिङका लागि जान्छन्। 70% एन्ड एभब टुरिस्टहरू चाहिँ तपाईँको नेपालको कलचाटुर, काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी, बर्दिया, बडुवाचिङ लगाएका यस्ता गतिविधिहरू गर्छन्। त्यसको लागि यी क्षेत्रहरूमा जस्तै भूकम्पले हाम्रा चाहिँ तपाईँको मोमेन्टोहरू अन्त के अरे तपाईँको यी जुन चाहिँ साइटसिङका एभेन्यूजहरू साइटसिङ स्पोटहरू ती स्पोटहरू क्षति भएको छ, त्यसलाई टाइम लाइनमा नै तपाईँको सम्पन्न गर्न पऱ्यो। धरहरा लगायतका ठाउँहरू हामीले यदि बनाउन सक्यौँ, धरहराको ब्युटिफिकेसन गरेर काठमाडौँ देखिने एउटा तपाईँको हामीले एफएल टावर जस्तो कन्सेप्ट गरेर सडन टिकट लिएर काठमाडौँको दृश्यावलोकन गर्न सक्यौँ, यस्ता चिजहरूमा हामीले पूर्वाधारमा अलिक बढी खर्च गरेर अगाडि बढाउन सक्यौँ भने त्यो लक्ष्यमा पुग्न सक्छौँ। होइन, अब यो सरकारले घोषणा गरेको पर्यटन वर्ष 20 हामीले भव्य रूपमा मनाउनुपर्छ र त्यस्तै कार्यक्रमहरू हामीले अरू वर्ष पनि गर्न सक्छौँ। त्यो चाहिँ होइन कि यसलाई नै अर्को सार्ने र यसलाई नगर्ने भन्ने होइन। विशेष गरी हामीले पर्यटन मन्त्रीज्यूलाई र विगतमा पनि अहिले पनि दिएको सुझावहरू एउटा चाहिँ भिसाको जुन हाम्रो झन्झटीकरण छ त्यसलाई कम्तीमा पनि अनलाइन भिसा गरौँ, भ्रमण वर्ष भइसकेसम्म चाहिँ सर्टेन कन्ट्रीहरू जुन जुन मुख्य पर्यटक आउने ठाउँ ती कन्ट्रीका पर्यटकहरूलाई फ्री भिसा दिने र फ्री भिसा छ है किन भ्रमण वर्षमा फ्री भिसा छ भन्ने उनीहरूको नलेजमा पुर्याउनु पऱ्यो। दिएर मात्रै भएन, चाइना हामी फ्री भिसा गरेका छौँ तर चाइनाको पर्यटकलाई थाहा आएन कि नेपालमा फ्री भिसा छ भन्न, योभन्दा पनि चाहिँ रिजल्ट ओरिएन्टेड काम गरौँ। एक भ्रमण वर्ष नेपालमा किन जाने भन्दा कम्तीमा पनि हामी फिक्स गरेर त्यसलाई अन्तर्राष्ट्रिय रूपमा ब्रान्डिङ गरौँ, अन्तर्राष्ट्रिय टुर अपरेटरहरू, अन्तर्राष्ट्रिय ख्याति प्राप्त चाहिँ व्यक्तित्वहरू या सिनेकर्मीहरू या चाहिँ मिडियाकर्मीहरूलाई नेपालमा ल्याएर उनीहरू मार्फत नेपालको आतिथ्यताका बारेमा अन्तर्राष्ट्रिय बजारमा प्रसार गर्न सक्यौँ, इन्टरनेसनल मार्टहरूमा जाने र त्यहाँ मार्टहरू नेपालमा पनि हामीले बिआइटिएम एसटिएम जस्ता थुप्रै मार्टहरू नेपालमा एडभेन्चर मार्टहरू हामीले गऱ्यौँ र धेरैभन्दा धेरै पर्यटकहरूसँग कम्फर्टेबल रूपमा हामी चाहिँ नेपालको चाहिँ पुरस्कृत गर्न सक्यौँ, नेपालको चाहिँ बारेमा प्रसार गर्न सक्यौँ भने यो चाहिँ हामी लक्ष्य पुग्छौँ। र पहिलो मेरो अनुरोध के हो भने यो चाहिँ पूर्वाधारै हो, पूर्वाधारमध्ये पनि हवाई कनेक्टिभिटी एयरपोर्टको चाहिँ स्तर उन्नति नै आजको हाम्रो पहिलो च्यालेन्ज हो। अब भ्रमण वर्ष वास्तवमा अहिले यो बिचमा जब घोषणा भइसक्यो सरकार तर केही काम भएको छैन, भर्खर अहिले चाहिँ पर्यटन मन्त्री नयाँ पर्यटन मन्त्री आइसकेपछि उहाँले सुरु गर्दिनुहुन्छ, अपडेट लिँदै हुनुहुन्छ र सरकारको तर्फबाट यसको थालनी बल्ल हुँदैछ, अहिलेसम्म यसको थालनी भइसकेको छैन, घोषणा गरेर मात्रै रहेको हो।
अब मन लाग्छ ती कुराहरू चाहिँ अब व्यवहार त अगाडि आउँछ होला यसलाई हामी हेरिरहेछौँ र हामी सरकारसँग सँगै बसेर काम गर्न चाहन्छौँ यो भरौँ वर्ष भव्य रूपमा सफल पार्न चाहन्छौँ र सरकार लक्ष्यलाई चाहिँ मिट गर्न चाहन्छौँ संसारलाई हरेक देशलाई चाहिँ पर्यटक अहिले चाहिँ अर्थतन्त्रको मुख्य आधार हो त्यही भएर अन्तर्राष्ट्रिय बजारमा नेपालको बारेमा गलत म्यासेजहरू प्रसारण गर्न सकियो भने आफ्ना डेस्टिनेसनहरू हिमाल भएका देशहरूले त्योबाट लाभ लिन सक्छन् त्यही भएर अन्तर्राष्ट्रिय रूपमा यस्ता प्रकाण्डहरू हुन्छन् नै तर पनि हामी अलि सुरक्षित रूपमा आफ्नो हाम्रो पर्यटन प्रवर्धन गर्नु पर्यो युको हाम्रो नेपाल एयरलाइन्स नेपालको एयरपोर्ट ब्ल्याकलिस्ट छ भने त्यसलाई खोल्ने हामीले प्रयास गर्नु पर्यो हाम्रा चाहिँ काम कर्तव्यहरू र हाम्रा चाहिँ सेफ्टीहरू चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डमा छैन भने त्यो स्ट्यान्डमा ल्याउनु पर्यो काम गर्ने कुरा फेक्स रेस्क्यूहरू या अन्य चाहिँ इलिगल अपरेसन भएको छ भने त्यसलाई त सरकारले नियन्त्रण गर्ने रोक्ने त्यसलाई चाहिँ सहजीकरण गर्ने हो यी संसारभरि रहने कुरा हुन् किनभने यी चाहिँ समय सापेक्ष नयाँ नयाँ च्यालेन्जहरू आउँछन् ती च्यालेन्जहरूलाई समाधान गरेर जानुपर्छ।